नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सरकार लकडाउन गर्ने पक्षमा नरहेको स्वास्थ्य मन्त्री विरोध खतिवडाको भनाई। आवश्यक ठाउँ हेरेर मात्रै लकडाउन गरिने उल्लेख। स्वास्थ्य कर्मीको पद रिक्त भए तत्काल व्यवस्थापन गर्न निर्देशन। बढेको कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा थपिए 3,553 जना नयाँ संक्रमित। काठमाडौँ उपत्यकामा मात्रै 1,916 जनामा संक्रमण। चालु आर्थिक वर्षको मङ्सिर महिनामा 7% नाघ्यो मूल्य वृद्धि। अघिल्लो वर्षको तुलनामा 2.93% बढी। गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.25%। खोप नलगाएका मानिसहरूका लागि ओमिक्रोन खतरनाक भाइरस भएको WHO को चेतावनी। 90 देश अझै 40% र 36 देशले 10% भन्दा कम नागरिकलाई खोप लगाएको उल्लेख। र च्यासल युथ क्लबका 2 खेलाडीलाई कोरोना संक्रमण। जाउला खेलका आधा खेलाडीमा रुगाखोकी। ए डिभिजनका आगामी खेलमा सामाजिक दूरी कायम गरेर दर्शक राखिने। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले सरकार लकडाउन गर्ने पक्षमा नरहेको बताएका छन्। बिहीबार कीर्तिपुर अस्पतालमा आयोजित कार्यक्रमपछि बोल्दै मन्त्री खतिवडाले यसअघि अन्य देशहरूको कुरा सुनेर लकडाउन गरे पनि अब आवश्यक ठाउँ हेरेर मात्रै लकडाउन गरिने बताए। उनले यसअघिका लकडाउनले देशको आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा धेरै असर गरेको भन्दै अब लकडाउन नै समाधान हो भन्ने किसिमबाट सरकार नजाने बताए। मन्त्री खतिवडाले सरकारले स्वास्थ्य क्षेत्रमा विशेष तयारीका साथ काम गरिरहेकाले लकडाउन हुन्छ भनेर आत्तिनु नपर्ने दाबी गरे। सुरुका बेलामा हामीलाई यसको आतंक बढी भएको हुनाले एउटा दुईटा सामान्य लक्षण देख्दा पनि हत्त नपत्त यसको उपचार लकडाउन भनेर हामीले जति जाने थियो त्यति गऱ्यौँ। विश्वका युरोपियन देशतिर कहाँ लकडाउन हुने शब्द सुन्यौँ। 1-2 देख्ने बित्तिकै नयाँ चिज भएको हुनाले हामी पनि आतंकित भयौँ। 1.5-2 महिना हामीले चाहिँ लकडाउन गऱ्यौँ। गर्न पर्ने बेलामा गरेनौँ, गर्नुभन्दा अगाडि गऱ्यौँ, गर्नु बेला पछाडिसम्म पनि गऱ्यौँ। त्यसले अहिलेको केही % मृत्यु दरलाई 2-4 जनाको घटायो होला भन्ने अनुमान गर्न सकिएला। तर त्यसले परेको शैक्षिक क्षेत्रको क्षति, औद्योगिक क्षेत्रको क्षति, राष्ट्रमा भएको राजस्वको क्षति, त्यसले त्यो राजस्वले देशमा गर्नुपर्ने अनेकौँ सामाजिक क्षेत्रका कामहरूलाई पुगेको क्षति, यस्तो त्यो नदेखिने क्षतिहरू त्यो मृत्युभन्दा पनि अझ भयावह ढङ्गले चाहिँ नि राष्ट्रले क्षति बिहोर्न परिरहेछ। त्यस कारणले अब हामी आत्तिएर मात्तिएर लकडाउन नै समाधान हो भन्ने पक्षमा हामी छैनौँ। मन्त्री खतिवडाले कोरोनाको तेस्रो भेरिएन्टबाट बस्न होसियार रहनुपर्ने भन्दै मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गरेका छन्। उनले कोरोनाको पहिलो र दोस्रो डोज लगाएर सुरक्षित बस्न पनि आग्रह गरे। मन्त्री खतिवडाले विज्ञहरूले बुस्टर डोज लगाएपछि तेस्रो भेरिएन्टबाट बस्न सहज हुने बताएकाले आउँदो माघ पहिलो हप्ताबाट अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूलाई बुस्टर डोजको व्यवस्था गरिएको जानकारी दिए। त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ नि तेस्रो डोज आवश्यक पर्छ भने जसलाई बुस्टर भनेर हल्ला गरिरहेछ। हामी त्यो दिन तयार छौँ र हामी माघ पहिलो हप्ताबाट चाहिँ नि फ्रन्ट लाइनर भनेर हामीले स्वास्थ्य कर्मीहरू, पत्रकारहरू, तपाईँहरूलाई पनि सुरक्षा निकायका मान्छेहरू, निजामती कर्मचारीहरू, त्यसमा हामीले नेतालाई राखेका छैनौँ अहिलेसम्म। अनि गराएका छौँ भने त्यस 9 लाख 9.5 लाख आउँदो रहेछ। अनि त्यसपछि दोस्रोमा चाहिँ नि 60 माथिको भनेपछि त्यसमा म पनि पर्छु। त्यो दोस्रोमा हामी दोस्रो हप्ता सुरु गर्दैछौँ। अनि त्यसपछिको तेस्रो चौथो हप्ताबाट हामी पहिलो दोस्रो खोप जसरी हामीले आम रूपबाट लगाएका थियौँ त्यही ढङ्गबाट चाहिँ बुस्टर डोज पनि हामी दिन्छौँ। त्यसले कोही पनि नआत्तिन, नहतारिन, ब्ल्याकमा अथवा चाहिँ सोर्स लगाएर अनावश्यक रूपबाट चाहिँ तनावमा नबस्न भनेर मैले अनुरोध गर्छु। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमण बढिरहेको भन्दै जनशक्तिको व्यवस्थापन एवं म्याद थपका लागि अस्पतालहरूलाई निर्देशन दिएको छ। अस्पतालको स्वास्थ्य आपतकालीन कार्य सञ्चालक केन्द्रले कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचार गर्न स्वीकृत दरबन्दी अनुसार कुनै पद रिक्त भएका तत्काल जनशक्ति व्यवस्थापन गर्न निर्देशन दिएको हो। त्यस्तै करारमा भर्ना भएका स्वास्थ्यकर्मी कर्मचारीहरूको करार अवधि आवश्यकता अनुसार 2078 माघ महिनादेखि बढीमा 3 महिनासम्म थप्न सकिने केन्द्रले जनाएको छ।
यातायात व्यवस्था विभागले तत्कालै प्रिन्ट भएको स्मार्ट लाइसेन्स चाहिए 7 दिन अघि निवेदन दिन आग्रह गरेको छ। एक सूचना जारी गर्दै विभागले विदेश जाने, शान्ति सेनामा जाने सेना तथा प्रहरीहरू र अति जरुरी स्मार्ट कार्ड प्रिन्ट चाहिनेहरूले निवेदन दिएको 7 दिनपछि मात्रै स्मार्ट लाइसेन्स पाउने जनाएको छ। सवारी चालक अनुमति पत्र चाँडो प्रिन्ट गरी प्राप्त गर्नका लागि दिएको निवेदन मितिबाट 7 दिनपछि मात्र प्रिन्ट प्राप्त गर्न सकिने भएकाले सोही बेहोरा अवगत गर्नु भई निवेदन दिनुहुन सम्पूर्ण सेवाग्राहीहरूलाई जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। विभागले सूचनामा भनेको छ, गत पुस 13 गतेदेखि सरकारले रोकिएको सवारी चालक अनुमति पत्र छपाई फेरि थालेको थियो। लाइसेन्स छाप्ने कार्ड नभएपछि सरकारले अत्यावश्यक बाहेकका सेवाग्राहीको लाइसेन्स छपाई र वितरण 2077 फागुनदेखि रोकेको थियो। अब माघ मसान्तसम्म छाप्न बाँकी 4,50,000 लाइसेन्सको छपाई सकिने विभागको दाबी छ। विभागले 1 वर्षको लागि परीक्षणकालीन भन्दै ट्रायल पास भएकाहरूलाई कागजी लाइसेन्स दिन थालिसकेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 3,553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,081 जनाको नमुना परीक्षण गर्दा 3,553 जनामा संक्रमण देखिएको हो। 10,498 जनाको PCR परीक्षण गर्दा 2,922 जनामा र 4,583 जनाको एन्टिजेन परीक्षण गर्दा 631 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,610 पुगेको छ। यस्तै आज 271 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 8,15,347 पुगेको छ। हाल देशभर 14,340 जना सक्रिय संक्रमित छन्। पछिल्ला दिनमा कोरोना संक्रमण बढिरहेको छ। हिजो बुधबार 3,075 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै काठमाडौँ उपत्यकामा मात्रै 1,916 संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 1,449, भक्तपुरमा 150 र ललितपुरमा 317 संक्रमित थपिएका छन्। साप्ताहिक कारोबारको अन्तिम दिन आज शेयर बजार बढेको छ। बिहीबार शेयर बजार परिसूचक नेप्से 54.12 अङ्कले बढेर 2857.75 बिन्दुमा पुग्यो। बुधबार घटेको शेयर बजार अन्तिम कारोबार दिन भने बढेर बन्द भएको हो। बुधबार शेयर बजार 30.51 अङ्कले घटेको थियो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि बिहीबार 8.94 अङ्कले बढेर 530.83 बिन्दुमा पुग्यो। बिहीबार शेयर बजारका प्राय सबै समूहको उपसूचक उकालो लाग्यो। अन्य समूहको उपसूचक भने 3.41 अङ्कले घट्यो। बिहीबार शेयर बजारमा 6,66,97,48,000 रुपैयाँको कारोबार भएको छ। शेयर बजारमा जम्मा 77,668 पटक कारोबार हुँदा 1,18,34,216 किता शेयर किनबेच भएको छ। बिहीबार शेयर बजार बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। बुधबार शेयर बजारमा 8,03,32,00,000 रुपैयाँ बराबरको शेयर किनबेच भएको थियो। चालु आर्थिक वर्षको मङ्सिर महिनामा मूल्य वृद्धि 7% नाघेको छ। अघिल्लो वर्षको सोही अवधिमा 2.93% रहेको मूल्य वृद्धि बढेर 7% नाघेको हो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार मङ्सिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.11% रहेको छ। मङ्सिर महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.67% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.25% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार अघिल्लो वर्ष मङ्सिरको तुलनामा 2078 मङ्सिरमा घिउ तथा तेल, यातायात, दाल तथा गेडागुडी, शिक्षा र सुर्तीजन्य वस्तु उपसमूहको मूल्य वृद्धि क्रमशः 28.52%, 16.25%, 11.79%, 11.78% र 11.74% रहेको छ। काठमाडौँ उपत्यकामा उपभोक्ता मुद्रास्फीति 5.91% पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तै तराईमा 7.52%, पहाडमा 6.95% र हिमालमा 4.91% मुद्रास्फीति रहेको छ। 2077 मङ्सिरमा काठमाडौँ उपत्यकामा 3.71%, तराईमा 2.35%, पहाडमा 3.95% र हिमालमा 4.22% मुद्रास्फीति रहेको थियो। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार।
कोभिड-19 को ओमिक्रोन भेरिएन्ट विशेष गरी खोप नलगाएका व्यक्तिहरूका लागि खतरनाक भाइरस भएको विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस अधानोम घेब्रेयेससले उल्लेख गरेका छन्। यद्यपि ओमिक्रोन डेल्टा भन्दा कम गम्भीर भाइरस हो, तर विशेष गरी खोप नलगाएकाहरूका लागि यो खतरनाक नै हुन्छ। टेड्रोसले कोभिड-19 बारे पत्रकार सम्मेलनमा उक्त कुरा बताएका छन्। उनले यसको संक्रमण दर तीव्र रहेको र सबैतिर फैलिएकाले सतर्क रहन समेत आग्रह गरेका छन्। WHO प्रमुखले अफ्रिकाको कोभिड खोपको दरलाई उल्लेख गर्दै भने अफ्रिकामा 85% भन्दा बढी मानिसहरूले खोपको एक खुराक प्राप्त गर्न बाँकी छ। हामीले यो अन्तरलाई बन्द नगरेसम्म हामी महामारीको तीव्र चरण समाप्त गर्न सक्दैनौं। उनले गत वर्ष भोगेका केही आपूर्ति अवरोधहरू अहिले सहज हुन थालेको, तर यस वर्षको मध्यसम्ममा प्रत्येक देशको 70% जनसङ्ख्यालाई खोप लगाउने लक्ष्यमा पुग्न अझै लामो यात्रा गर्न बाँकी रहेको समेत उल्लेख गरेका छन्। टेड्रोसले 90 देशले अझै 40% लक्ष्यमा पुग्न सकेका छैनन् र तीमध्ये 36 देशले आफ्नो जनसङ्ख्याको 10% भन्दा कम खोप लगाएको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कोरोना संक्रमण रोकथामका लागि जारी शहीद स्मारक ए डिभिजन लिगका आगामी खेलमा सामाजिक दूरी कायम गरेर दर्शक राखिने भएको छ। संक्रमणको जोखिम बढ्दै गएकाले अखिल नेपाल फुटबल संघले सामाजिक दूरी कायम गरेर दर्शक राख्ने तयारी गरेको लिग कमिटिका संयोजक सञ्जीव मिश्रले जानकारी दिए। जारी लिगको 8औं चरणसम्म पूर्ण दर्शक क्षमताका लागि ढोका खुला थियो, तर 9औं चरणदेखि सबै खेलमा सामाजिक दूरी अनिवार्य गरेर प्यारापिटमा टाँसिएको स्टिकरको कार्यान्वयन हुनेछ। यता कोभिड-19 संकट व्यवस्थापन केन्द्रको मंगलबार बसेको बैठकले रंगशाला प्रवेशका लागि कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य गरेको छ। जारी लिगको 8औं चरण सकिँदा मसिन्द्र फुटबल क्लब 20 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै दोस्रो स्थानको मनाङ मर्स्याङ्दी क्लबको 19 र तेस्रो स्थानको सङ्कटाको 14 अङ्क छ। यस्तै च्यासल युथ क्लबका 2 खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको छ। जारी लिगको 9औं चरणका खेल अघिको पत्रकार सम्मेलनमा बोल्दै बिहीबार च्यासलका सहायक प्रशिक्षक आशिक थापा मगरले डिफेन्डर कमल श्रेष्ठ र गोलकिपर प्रदीप भण्डारीलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। च्यासल 8औं चरण अन्तर्गत मनाङ मर्स्याङ्दी क्लब विरुद्धको खेलका लागि पोखरा गएको थियो। यता जाउलाखेल युथ क्लबका खेलाडीमा रुगा खोकी फैलिएको छ। मुख्य प्रशिक्षक किशोर केसीका अनुसार टोलीका आधाभन्दा धेरै खेलाडी रुगा खोकीले ग्रस्त भएपछि बिहीबार बिहानको ट्रेनिङ सेसनमा 2 गोलकिपर सहित 14 खेलाडी मात्रै उपस्थित भएका थिए। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सरकार लकडाउन गर्ने पक्षमा नरहेको स्वास्थ्य मन्त्री विरोध खतिवडाको भनाई। आवश्यक ठाउँ हेरेर मात्रै लकडाउन गरिने उल्लेख। स्वास्थ्य कर्मीको पद रिक्त भए तत्काल व्यवस्थापन गर्न निर्देशन। बढे कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा थपिए 3553 जना नयाँ संक्रमित। काठमाडौँ उपत्यकामा मात्रै 1916 जनामा संक्रमण। चालु आर्थिक वर्षको मङ्सिर महिनामा 7% नाघ्यो मूल्य वृद्धि। अघिल्लो वर्षको तुलनामा 2.93% बढी। गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.25%। खोप नलगाएका मानिसहरूका लागि ओमिक्रोन खतरनाक भाइरस भएको WHO को चेतावनी। 90 देश अझै 40% र 36 देशले 10% भन्दा कम नागरिकलाई खोप लगाएको उल्लेख। र च्यासल युथ क्लबका 2 खेलाडीलाई कोरोना संक्रमण। जाउला खेलका आधा खेलाडीमा रुगाखोकी। ए डिभिजनका आगामी खेलमा सामाजिक दूरी कायम गरेर दर्शक राखिने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।